यो मेरा जाइ दूसरा जाइ योरा मलेशिया को योरा बर्नी को बर्नी को योटा आ योरा योरा लास्ट में जाइ आ हमरो यो चाहिँ वीरेन्द्र सरकारले प्रधानमन्त्री नागरिक दिएको अहिले तपाईं हेर्दै हुनुहुन्छ युट्युब च्यानल लेराज ब्लग यसमा जोडिनु भएको छैन भने जोडेर साथ दिनु होला धन्यवाद म लेरा नेमाङ आज आशबहादुर नेमाङ जो समाजसेवी अति राजनीतिज्ञ अनि राइटर पनि हुनुहुन्छ उहाँको घरमा गएर उहाँको ती 90 वर्ष मा चल्दै गरेको उहाँको जन्मजयन्तीको अवसरमा उहाँसँग म सानो कुरा गर्छु त्यो कुराको झलक म तपाईँलाई यो भिडियो मार्फत देखाउन चाहन्छु गोली हान्नु लानु पऱ्यो होइन त्यस्तै लडाइँमा हामी पऱ्यौँ सेकेन्ड लास्ट लडाइमा हामीले त्यसमा केदा मलायामा मलाया पऱ्यौँ त्यस बेला हाम्रो रामबहादुर ऋषिले उठेजियाको मुसेबियाको भलो डाँडा भलो डाँडा थियौँ त्यहाँदेखि उहाँले जो कमाउनु आफ्नो नम्बरले एउटा मान्छे मारि म त मान्छे मारिन एकदम मान्छे मारेर त्यसले एउटा एमएम यो मेडल चाहिँ दुईटा जाने एउटा मलेसियाको एउटा बर्नीको एउटा लास्टको चाहिँ हाम्रो वीरेन्द्र सरकारले प्रधानमन्त्री नागरिक दिएको किताब पनि लेख्नुहुन्छ नि त एउटा किताब लेखेको छु तर हाम्रो धर्मको लागि धेरै ज्ञानहरू लेखेको छ यो चाहिँ मैले एउटा साथी युकेमा सधैँ
wami dharma parikar mein ho le wala ki bas kitab ka prem kare eto prakar ke prem prakar ne wale ma kada dio to ye ro me ja gaya tapai ko jati aayu hamu ta banta sakdau na hola la bhai ma ali kati anand ma yadi bichar garnu parne kina mane ma pahila ta ram pan hoda thiyo na ta ko bhale eta ko tamba ta ko rakhi bantyo le gala ekdam ma khata bhat jabo ma hamro